नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्ता राजनीतिको। त्यसमध्ये पनि संसदमा अवरोध छ र अवरोध गर्नुपर्नको मूल कारण छ माधव नेपाल सहितका 14 जना सांसदहरूलाई प्रतिनिधि सभाको सदस्यबाट हटाउनु पर्यो। त्यो हटाउनको लागि सभामुखले द्वेषपूर्ण निर्णय गर्नुभयो। उहाँले ठिक गर्नु भएन भनेर नेकपा एमाले प्रतिनिधि सभामा अवरोध गरिराखेको छ। असर के परेको छ भने त्यसैको कारणले बजेट समस्यामा परेको छ। सरकारी खर्च कसरी सञ्चालन गर्ने भन्ने चुनौती प्रारम्भ भइसकेको छ। अब यो चुनौती अथवा यो टाउको दुखाइको विषय केवल सरकारको मात्रै हो कि संसदमा अवरोध गरिरहेको नेकपा एमालेको पनि हो। आजको अङ्कमा हामी त्यहाँ चर्चा गर्नेछौँ र महत्त्वपूर्ण चर्चा चाहिँ माधव नेपाल सहितका सांसदहरूलाई कारबाही गर्नुपर्ने छ, अन्यथा तपाईँले नै राजीनामा दिनुस् भनेर सभामुखलाई जसरी नेकपा एमाले भनिराखेको छ। यसमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको धारणा के हो? उसको कारणले यो विग्रह भइराखेको छ भने उसले के सोचिराखेको छ? आज हामी त्यहाँ चर्चा गर्नेछौँ। आन्तरिक राजनीति, पार्टीको राजनीतिमा त चर्चा गर्ने नै छौँ, यसमा पनि बढी समय लिएर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हुनुहुन्छ अहिले शेरबहादुर कुँवर। तपाईँलाई स्वागत छ। नमस्ते, स्वागत छ, धन्यवाद। अछाम जिल्लाको चाहिँ तपाईँ नेतृत्व गरिराख्नु भएको थियो नेकपा एमालेको तर्फबाट, जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, प्रतिनिधि सभामा पनि निर्वाचित भएर आउनुभयो, अहिले राष्ट्रिय सभामा हुनुहुन्छ। एक हिसाबले हेर्यो भने नेकपा एमाले तपाईँलाई धेरै चिज दियो नि, त्यो ब्यानरले। सांसद हुनुभयो, अहिले पनि हुनुहुन्छ, जिल्लाको अध्यक्ष, फेरि त्यही पार्टी छोडेर अर्को पार्टी रोज्नुभयो एकीकृत समाजवादी भनेर। यो चाहिँ किन आइपर्यो? होइन, त्यो एकीकृत समाजवादी पार्टी छुट्टै पार्टीको रूपमा स्थापित भएको र त्यो पार्टीमा हामी नेकपा एमाले छोडेर गएका चाहिँ होइनौँ। नेकपा एमाले भित्रको विगत 3 वर्षदेखि नेकपा भित्रको र झन्डै 6 महिनादेखि नेकपा एमाले भित्रको जुन खालको उतार चढाव थियो, जुन वातावरण थियो, त्यो वातावरणले त्यो पार्टीलाई जुन ढङ्गले सञ्चालन गर्नुपर्थ्यो र विशेषतः 2077 फागुन 23 गते जुन फैसला आयो, त्यो फैसलापछि केपी शर्मा ओलीले छापामार शैलीमा आफ्नो गुटका मान्छेहरूलाई राखेर जुन निर्णय गरिए र त्यो निर्णयबाट थुप्रै इतिहास बोकेका नेताहरू र पार्टीमा सङ्गठनको क्षेत्रको जिम्मेवारी लिएका नेताहरूलाई जुन ढङ्गले जिम्मेवारी विमुख बनाइयो, तत्पश्चात त्यो पार्टीमा एक खालको उतार चढाव आयो। तर तपाईँलाई त व्यक्तिगत असर केही परेको थियो नि? तपाईँ सांसद कायमै हुनुहुन्थ्यो, तपाईँको जिल्ला अध्यक्ष त्यो पनि कायमै थियो, किन तपाईँले दल बदल्नु पर्यो? कहाँ थियो नि, मेरो जिल्ला अध्यक्ष त उति बेला खाइदिइसकेको थिएन। उहाँहरूको निर्णयले जिल्ला अध्यक्ष खाइदिइसकेको थिएन, मलाई त कारबाही गरिसकेको थियो। जिल्ला अध्यक्षबाट हटाइयो, साधारण सदस्यबाट हटाइयो उहाँको गुटले। यद्यपि आधिकारिक व्यक्ति त मै थिएँ अछाम जिल्लाको, त हामीलाई त हटाइसकिएको थियो। र तत्पश्चात पार्टीभित्र एउटा महाभारतमा भन्छन् नि, 28 गतेको निर्णय सच्याउनुहोस्, हामी पार्टीमा बसौँ। यो पार्टीलाई अदालतले छुट्याइदिइसकेपछि अनि अब यो पार्टीमा बस्ने वातावरण सबैलाई मिलाउँ, विगतका कमी कमजोरीहरू जो नेकपा हुँदाखेरिका सबैका सच्याउँ र हामी एक ढिक्का भएर जाउँ भन्ने केपी शर्मा ओलीले, पार्टीको अध्यक्षले उहाँले भन्नुपर्थ्यो। त्यो उहाँले भन्नु भएन, ती कुराहरूलाई उहाँले सुन्नु भएन, जसको कारण एकपछि अर्को गर्दै गर्दै उहाँहरूले गल्ती गर्दै जानुभयो र पार्टीमा एक खालको विग्रह सुरु भयो र तत्कालीन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालको त्यो टिम थियो, देशव्यापी रूपमा समानान्तर कमिटी गठन भए। जहाँ आधिकारिक थिए आधिकारिक कमिटी भए, जहाँ आधिकारिक थिएन त्यहाँ समानान्तर कमिटी गठन भए र पार्टीका नेताहरूले च्यालेन्ज पनि गरे। 4 र 5 चैतमा जुन राष्ट्रिय कार्यकर्ता भेला भयो, त त्यो भेलाले च्यालेन्ज पनि गर्यो, भोलि दुर्घटना हुनसक्छ है, ठिक समयमा पार्टीलाई सच्याएर लैजाउँ भन्ने कुरा हो। त त्यो कुरा कुनै पनि सुनवाई भएन। त्यो च्यालेन्ज चाहिँ केपी ओलीलाई थियो कि होइन? पार्टीलाई थियो। पार्टीको नेतृत्व त केपी ओलीले गर्नुभएको थियो। च्यालेन्ज त अब पार्टीको नेतृत्वलाई हुने नै भयो।
र त्यसैले यो उतार चढाव बढ्दै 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 जाँदाखेरि हामीले विग्रह गर्नुपर्ने, हामीले विद्रोह गर्नुपर्ने परिस्थिति आयो। त्यसैले नेकपा एकीकृत समाजवादी कुनै हिजो बनिबनाउ पार्टी थियो र त्योमा हामी प्रवेश गरेका होइनौँ कि हामीले नेकपा एमालेबाट जुन विचार समूह माधव नेपाल कमरेडको नेतृत्वमा अगाडि बढेको थियो त्यो विचार समूहले विद्रोह गरेर यो पार्टी गठन गरेको। यो पार्टी गठन गरेको कुरा त जगजाहेरै भयो, तर तपाईँ चाहिँ किन आउनुभयो भन्ने कुरा हो। अनि म पनि त्यही समूहको एउटा सदस्य थिएँ र हामीले बारम्बार आग्रह गरेका थियौँ नेतृत्वलाई, माधव नेपाल बिनाको पार्टी एकता हुन सक्दैन, माधव नेपाल सहितको पार्टी एकता हुनुपर्छ। लामो समयदेखि यो कसको बनायो? यो हाम्रो बनायो, हाम्रो समूहको बनायो। तपाईँहरूको विचार समूह? एकदम विचार समूह, जो माधव नेपालको नेतृत्वमा चलेको विचार समूह थियो, गठित विचार समूह थियो, परिचालित विचार समूह थियो। त्यो विचार समूह भनेको केन्द्रमा मात्र थिएन, तर त्यो वाडा तहसम्म थियो, टोल तहसम्म थियो। त्यही विचार समूहको नेतृत्व गर्दै वार्ता कमिटी जुन गठन गरिएको थियो, त्यस्तै 10 बुँदे सहमति जुन गर्यो, तयार पार्यो, त्यसले त मानेन नि। अनि त्यो विचार समूहबाट पनि वार्ता टोलीमा हुनुहुन्थ्यो नेताहरू, उहाँले वार्ता गर्नुभयो, संवाद गर्नुभयो, 10 बुँदे एउटा निचोड ल्याउनु भयो। कति बेला ल्याउनु भयो? त्यो 10 बुँदे त त्यही विचार समूहका नेताहरू अदालतमा गएका होइनन् 23 जना। त्यही विचार समूहका अहिले हामी एकदमै माधव नेपालले धोका दियो, माधव नेपालले गल्ती गर्यो भन्नेहरू र माधव नेपाललाई धुरी मानेर हिजो चल्ने, माधव नेपाललाई खुट्टा कमाउला है भनेर बारम्बार थ्रेट गर्नेहरू, अनि अहिले माधव नेपाललाई धोका दियो, माधव नेपालले गल्ती गर्यो जो भनिरहेका छन्, उहाँहरूले कस्तो बेला 10 बुँदे ल्याउनु भएको थियो भन्दाखेरि आफै अदालतमा गएर परमादेशबाट शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइ पाऊँ भनेर निवेदन गर्ने। मैले त सिग्नेचर गरेका थिएन नि, ती 10 जना भित्रकाले गरेका थिए नि। अनि आफै त्यो अदालतलाई प्रभावित गर्नको लागि 28 गते फैसला आउँदै थियो, 27 गते नै 10 बुँदेमा सहमति गरौँ, सहमति गरिसकेपछि अदालत प्रभावित हुन्छ र केपी ओलीले जुन षड्यन्त्र गर्न खोजेका थिए त्यो षड्यन्त्रको भागीदार आफै पनि हुन खोजेका थिए र त्यो 10 बुँदे सहमतिमा कुनै वैचारिक कुरा आएको छैन, कुनै राजनीतिक कुरा आएको छैन, खालि प्राविधिक कुरा मात्र आयो। त्यसको उद्देश्य चाहिँ पार्टी जोगाउँ भन्ने थियो नि, हैन? थिएन। त्यसको उद्देश्य भनेको केपी ओली कोही विरुद्धमा उहाँहरू उफ्रिनु भयो। हामी त के उफ्र्यौँ? हामी त साधारण कार्यकर्ता न हौँ। उहाँहरूले जे गर भने त्यही गऱ्यौँ। जिल्लामा जाऊ आन्दोलन गर भन्नुभयो, आन्दोलन गऱ्यौँ। आफ्नै नेताहरूको विरुद्धमा नारा लगाऊ भन्नुभयो, नारा लगायौँ। आफ्नै एउटा टिमका अर्को टिमको विरुद्धमा ढुङ्गामुढा गर भन्नुभयो, उहाँहरूले हामीले त्यही गऱ्यौँ। त्यति हदसम्म त गर्नु हुँदैन थियो नि त उहाँहरूले। नेताहरूले जे भन्नुभयो तपाईँले हामीले त्यही गऱ्यौँ र उहाँहरू गल्नुभयो। केपी ओलीको टाङ पनि छिर्नुभयो। उहाँले 2 चोटि प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो गल्ती थियो भन्नुभएको छ। नेताहरूले नारा लगाऊ अनि के चाहिँ सोचेर उहाँहरू उहाँ टाङ पनि छिर्न जानुभयो? नेताहरूले नारा लगाऊ भनेपछि तपाईँहरूले नारा लगाउनु भारै छ। एकदमै नेताहरूले गाइडलाइन दिने, पार्टी नफुटाउँ भनेपछि यता नलाग्नु पर्ने नि त, उतै मिल्नु पर्ने नि त। डिलमा पुगिसकेपछि के गर्नुहुन्छ? हैन, मान्छेलाई उचाले एउटा डिलमा पुर्याए, विकल्पै भएन, विकल्पै थिएन। त्यो त्यहाँबाट फर्कने विकल्पै थिएन। माधव नेपाल बिनाको एमाले 10 जनालाई विकल्प हुने तपाईँलाई नहुने किन हुन्छ? होइन, माधव नेपाल बिनाको नेकपा एमाले भनेर केपी शर्माले घोषणा गर्नुभएको थियो। 10 जनालाई माधव नेपाल नचाहिने तपाईँलाई किन चाहिने? नै 10 जनाले जे भने त्यही हुन्छ त। 10 जनाको चिन्तन, नेता मान्नु भएको थियो। 10 जनाको चिन्तन राम्रो गर्दासम्म, टिमको स्पिरिटमा काम गरुन्जेलसम्म नेता मानेको। टिम स्पिरिटमा कमिटेड हुनुहुन्थ्यो पार्टी फुटाउनको लागि? होइन, पार्टी फुटाउने सोच भनेको हाम्रो आएकै थिएन। मैले योभन्दा अगाडि पनि सगरमाथा यहाँहरूसँग आउँदाखेरि संवाद गर्दाखेरि भनेको थिएँ नि, माधव नेपाल बिनाको पार्टी एकता भयो भने त्यो पार्टी एकता हुन सक्दैन। टिमको लिडरलाई, कमान्डरलाई डिलमा पुर्याउने, अपमान गर्ने, अनि आफू आएर स्वात्त मिल्ने, अनि उहाँहरूले जे भन्यो त्यो गर्ने, अनि हामी के लेम्यान मात्र हौँ र? हाम्रो जीवन चक्र छैन, हाम्रो सेक्रिफाइस छैन, हामीले दुःख कष्ट गरेका छैनौँ, हामीमा राजनीतिक चेतना छैन, अनि हामीले विश्लेषण गर्न सक्दैनौँ। कति वर्ष दुःख गर्नुभयो नेकपा एमालेमा? नेकपा एमालेमा त कति गर्यो कति गरेन, 40 वर्ष हुन लाग्यो झन् राजनीति गरेको। सक्रिय राजनीति त सङ्गठनको राजनीति गरेको मात्र 32-33 वर्ष हुन थाल्यो। बापरे। अछाम जिल्लामा 2047 वैशाख 15 गते पाइला टेकेको, त्यहाँदेखि अहिलेसम्म म ब्याक भएको छैन। अनेक उतार चढाव आए, नेताहरू रित्तिए जिल्लामा, तर म अछाम जिल्लामा त्यहाँका दुर्गम ठाउँहरूमा त्यहाँका दाजुभाइहरूलाई परेका अप्ठ्याराहरूसँग एकाकार हुँदै, दुःख सुखमा साथ दिँदै, द्वन्द्वकालमा पनि म 1 महिना बाहिर बसिनँ। त्यही अछाम जिल्लामै घुँडा दर्सिएर बसेको हुँ र हाम्रा आमा बुवा दाजुभाइहरूलाई अप्ठ्यारो पर्दाखेरि
आफूलाई रिस्क मोलेर पनि त्यस्तो पार्टी जोखिम मोलेर पनि त्यहाँ त्यस्तो बस्यो पार्टी छोडिदिनु भयो होइन बाध्य बनायो नि विद्रोह गरियो नि छोड्नुभन्दा पनि विद्रोह गरियो केपी ओलीले जुन पार्टीलाई जुन ढङ्गले अराजक ढङ्गले चलाउनु भयो केपी ओलीले यो पार्टीको कम्युनिस्ट आन्दोलनलाई जुन एउटा विसर्जनको दिशातिर अगाडि बढाउनु भयो अब कम्युनिस्ट रहेनन् कम्युनिस्ट पार्टी भनेको एउटा सामन्तको अखाडा हुन थाल्यो यो सामन्तवादको विरुद्धमा आन्दोलन छेडेको होइन कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीको स्थापना नै सामन्तवादको विरोध गरेर भएको होइन आज यी नेताहरू सामन्त भए कमरेडको भावना त्यागेर आज बाआमाको संस्कृति भित्र्याउन थाले आफ्ना वरिपरिका चाकरी गर्नेहरू वरिपरिका अनेक खालका तस्करहरू होइन एजेन्टहरूलाई ल्याएर जुन पार्टी चलाइँदैछ जुन चलाइयो त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको मर्मवादी ठुलो घात भयो र यो कम्युनिस्ट पार्टीलाई सच्याएर लैजानुपर्छ यो कम्युनिस्ट पार्टीलाई पुनर्गठित गरेर लैजानुपर्छ भनेर नै कमरेड माधव नेपालले नेतृत्व गर्नुभयो र त्यो नेतृत्वमा हामी सहभागी। तपाईँलाई चाहिँ बाहिर मानिसहरूले के भन्दो रहेछन् भने भीमरावल निकट नेता हो जिल्लाको अध्यक्ष हुनमा पनि भीमरावलको भूमिका छ उहाँ प्रतिनिधि सभामा आउँदा तपाईँ जिल्लामा बस्नुभयो तपाईँ हुँदा उहाँ बस्नुभयो यस्तो खालको थियो शेरबहादुर कुँवरले त्यत्तिकै चाहिँ छाडेको होइन नेकपा एमाले विद्रोह सिद्रोह जेसुकै भन्यो भने त्यत्तिकै छाडेको होइन भनेर लख काटौँ कि मन्त्री हुनको लागि तपाईँले यो कदम चाल्नुभयो भनेर होइन अर्थ्याउनेले कसरी अर्थ्याउँछन् त्यो आफ्नो उहाँहरूको आफ्नो विषय हो मैले किन छोडेँ मेरो आफ्नो विषय हो मैले अघि नै भने नि मान्छे एउटा निष्ठाको राजनीति गर्छ म एउटा स्वाभिमानको राजनीति गर्ने मान्छे हो मैले अनेक खालका दुःख कष्ट खाँदाखेरि होइन यो राजनीति जीवन व्यतीत गर्दाखेरि घर परिवार केही नभनेर आफ्नो किशोर अवस्था त्यही पार्टीमा बिताएको थिएँ आफ्नो जवानी पनि त्यही पार्टीमा बिताएको थिएँ र सहजताको बेला मात्र होइन जति बेला अछाम जिल्लामा कम्युनिस्ट पार्टीलाई अत्यन्त अप्ठ्यारो स्थिति थियो कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू औँलामा गन्ने थिए त्यो बेला कम्युनिस्ट पार्टीलाई जगाउनको लागि कम्युनिस्ट पार्टीलाई विस्तार गर्नको लागि अछाम जिल्लामा कम्युनिस्ट पार्टीलाई सुदृढ गर्नको लागि म अछाम जिल्लामा गएको एउटा किशोर थिएँ र अहिलेसम्म आइपुग्दाखेरि म त्यो आफ्नो विचारमा दृढ छु र कम्युनिस्ट आन्दोलनप्रति कम्युनिस्ट आन्दोलनको विकासप्रति र कम्युनिस्ट आन्दोलनको सुदृढीकरणप्रति म विश्वस्त छु र त्यही बाटोमा म हिँडिरहेको छु। जहाँसम्म यहाँले जोड्नुभयो अघि कमरेड भीमरावलको निकट स्वाभाविक हो उहाँ मेरो आदरणीय नेता हो होइन हामी एउटा वैचारिक रूपमा पार्टीगत रूपमा अलग अलग हुँदाखेरि एकले अर्कालाई कटाक्ष गर्नुपर्ने एकले अर्कालाई गाली गर्नुपर्ने कुनै कारण छैन म त्यो गाली गर्दिनँ पनि कुनै पनि नेताहरूलाई गाली गर्दिनँ उहाँका चिन्तन उहाँहरूका कार्यशैली प्रतिको टिप्पणी हुनसक्छ आज केपी ओलीको हामी विरोध किन गर्दैछौँ उहाँका कार्यशैली उहाँले लिएको बाटो उहाँले कम्युनिस्ट पार्टीलाई के अरे छेदविच्छेद गर्नुभएको जुन षड्यन्त्र छ यसका विरुद्धमा हामी लागेका हौँ र उहाँको नेतृत्वमा रहन्जेलसम्म साँच्चैको कम्युनिस्ट पार्टी नेकपा एमाले कम्युनिस्ट पार्टी हुन सक्दैन त त्यसकारण कमरेड भीमरावलको बारेमा मैले भनिहालेँ उहाँ मेरो आदरणीय नेता हो हामी अब उहाँको निकट हो नि किन नहुनु नि एकै जिल्ला छ एकै निर्वाचन क्षेत्र छ र अब होइन उहाँलाई मैले छोडेको होइन नि म आफ्नो विचारमा दृढ रहेँ उहाँको गाइडलाइनमा चलेँ र उहाँले चलाएको आन्दोलनमा सरेको आएँ उहाँले जिल्लालाई कमान्डिङ गर भन्नुभयो मैले आन्दोलनको कमान्डिङ गरेर जिल्लामा गएँ पनि होइन गाउँ बस्तीमा गएर कमरेड भीमरावले लिएको बाटो ठिक हो हामी त्यही बाटोमा लाग्नुपर्छ भन्यौँ र केपी ओलीका जुन नजिक थिए र छन् पनि उनीहरूलाई पनि कन्भिन्स गरेर नजिक पनि ल्याइयो र अन्तमा उहाँ आफ्नो बाटोलाई त्यागेर टाढा जानुभयो उहाँले हामीलाई त्याग्नु भएको हाम्रो विचार समूहलाई त्याग्नु भएको हामीले उहाँलाई त्यागेका होइन यो गलत हो जनतामा एउटा भ्रम पैदा भएको छ शेरबहादुरले भीमरावलाई छोड्यो मैले उहाँ उम्मेदवार उठ्दाखेरि उहाँको विरुद्धमा विद्रोही उम्मेदवार उठेको हुँ र उहाँले एउटा बाटो लिँदाखेरि त्यो बाटोको विरुद्धमा म गएको हुँ र उहाँले नै गाइडलाइन गरेको जुन बाटो थियो हिजो केपी ओली भ्रष्ट भए केपी ओली अनैतिक भए केपी ओलीले कम्युनिस्ट आन्दोलन जोगाउन सक्दैन हामीले छुट्टै पार्टी बनाएर जानुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत उहाँहरूले दर्ता गर्नुभएको होइन कलम चिन्नु होइन गाउँ बस्तीसम्म त्यसकै प्रचार गर भनेर उहाँहरूले पठाउनु भएको होइन हामीलाई त त्यसैले हामी जहाँ छौँ त्यहाँ उभियौँ उहाँहरूले त्यो बाटो छोडेर जानुभयो त्यसैले हामीले उहाँलाई छोडेको भन्दा पनि उहाँहरूले हामीलाई छोडेको तपाईँको बुझाइमा चाहिँ उहाँले तपाईँहरूलाई छाड्नुपर्ने त्यस्तो खण्ड के पर्यो अब के खण्ड पर्यो त्यो त उहाँहरूलाई थाहा होला होइन किनकि केपी ओलीको सबभन्दा खरो विरोध गर्ने व्यक्ति भनेको उहाँ नै हो सायद उहाँले त्यति खरो विरोध नगरेको भए
महान् नेपाल प्रचण्डहरू पनि यो स्थितिसम्म पुग्दैन थियो होला जस्तो लाग्छ, किनकि उहाँ एउटा अध्ययनशील व्यक्ति, तथ्याङ्कसहित बोल्ने व्यक्ति होइन, आम जनतामा त्यसको प्रभाव छोड्न सक्ने व्यक्ति। त्यसैले उहाँले ल्याएका तथ्याङ्कहरू सही होलान्, ठिक होलान् भनेर नै मान्छेहरू के अरे कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरू पनि एकदम कसेर लाग्नुभयो र त्यति एकदम तातेको व्यक्ति अनि एकैचोटि युटर्न कसरी हुनुभयो कि होइन? बेलुका यसो एनालिसिस गर्नु र के होला त कारण, यसरी यसरी क्रान्तिकारीबाट आज्ञाकारी कसरी हुनुभयो भनेर यसो विश्लेषण गर्नु भएको छैन? त्यो त किन हुनुभयो अब मलाई थाहा हुने कुरा आएन, उहाँलाई पनि थाहा होला र उहाँसँग मेरो कुरा नभएको पनि होइन, 2 दिनसम्म कुरा गरेकै हुँ र मैले अब त्यो उहाँले तपाईँलाई कन्भिन्स गर्ने कोसिस गर्नुभयो, तपाईँले पनि उहाँलाई कन्भिन्स गर्ने कोसिस गर्नुभयो होला नि? त्यो त स्वाभाविक, नेता र कार्यकर्ताको बिचमा संवाद त चलिहाल्छ नि। तपाईँले पनि उहाँलाई कन्भिन्स गर्न, म अहिले जुन ठाउँमा छु यो ठाउँमा उभिँदाखेरि कुनै संवादै नभएर, कुनै कुराकानी नभएर उभिएको त होइन नि त। मैले 2 दिनसम्म उहाँले संवाद गर्नुभयो, छलफल गर्नुभयो। त्यो छलफलमा मैले उहाँलाई आग्रह गरेको थिएँ, तपाईँलाई कत्लेआम गर्ने नै हो। केपी शर्मा ओलीले गुच्चा खोलेको रिस त फेर्ने मान्छे होइन, केटाकेटीमा झगडा भएको रिस त फेरेको रिस छान्ने मान्छे, तपाईँले जे बोल्नुभएको छ अहिलेसम्म, उहाँले केपी ओलीका विरुद्धमा जे जेहाट छेड्नुभयो, भगौडा भन्नुभयो, के भन्नुभयो उहाँका युट्युब हेरेर थाहा हुन्छ। अनि तपाईँलाई बाँकी राख्छन्। जब हाम्रो नेतृत्वलाई डल्लन्छ, भोलि नेतृत्व नै त्यहाँ गएर डोमिनेट हुन्छ भने हामी कार्यकर्ताको हैसियत के होला? हामी कार्यकर्ता त झन् कत्लेआम हुन्छौँ। त्यो बाटोमा लाग्नु हुँदैन भनेर मैले आग्रह गरेको। उहाँलाई सोध्नु भयो पनि उहाँको भनाइ के थियो होइन? अब उहाँले पार्टी एकताको रटान दिनुभएको थियो होइन, पार्टी एकता आदि इत्यादि भन्नुभएको थियो। एकता त होला, यो एकताले सबैको भावना समेट्छ कि समेट्दैन? यो एकता त होला, पार्टी यसले सबैलाई सम्मान गर्छ कि गर्दैन? यो एकता त होला, भोलि तपाईँहरूको इज्जत र प्रतिष्ठा जोगिन्छ कि जोगिँदैन? देखिहाल्नु भने अहिले भर्खरै बिहान म एउटा युट्युब सुनेर आएको, कैलालीको हिजो अस्ति उहाँ कैलाली जानुभएको थियो, उहाँ कार्यक्रम गरिरहनु भएको थियो, केपी ओली समूहका मान्छे कोही पनि थिएन। लेखराज भट्ट उता महेन्द्रनगर जानुभएको थियो, अरू कार्यकर्ताहरू गाउँतिर कार्यक्रम गरिरहेका थिए र एउटा प्रशिक्षणमा उहाँको विरुद्धमा यसरी बोलिरहेका थियो कि केपी ओलीका मान्छे अहिले पनि। अनि के को एकता हो त्यो? के को एकता हो? कस्तो एकता हो त्यो? भनेपछि भीमराव फस्नुभयो, एकदमै फस्नुभएको। उहाँले एकदम नराम्रैसँग फस्नुभएको। म चाहन्छु उहाँको इज्जत र प्रतिष्ठा बढोस्। र कम्युनिस्ट आन्दोलनमा एउटा 70 वर्षको कम्युनिस्ट राजनीतिमा तपाईँको भन्दा उहाँको अनुभव छ नि, किन नहुनु नि? यो धेरै उहाँ पुवा देख्नु भएको छ नि उहाँले, एकदमै देख्नु भएको छ। कुइनेटोहरू कहिलेकाहीँ जान्ने मान्छे फस्छन्, थाहा पाउनु भएको छैन? जो बढी जान्ने छन् नि, नेताहरू गल्ती गर्न सक्छन्, कार्यकर्ता सही ट्र्याकमा बस्छन्। कार्यकर्ता गल्ती गर्न सक्छन्, जनता सही ट्र्याकमा बस्न सक्छ र कार्यकर्ताले बोलेका भनेका कुराहरू भोलि भविष्यमा सही साबित हुन सक्छ। यो चाहिँ यथार्थ हो, अहिलेसम्म भएका त्यही हो। अब फेरि एकचोटि केशवचन्द्र रायमाझी गलत भए, कार्यकर्ता ठिक थिए नि त, कम्युनिस्ट आन्दोलनलाई जोगाए। उनले दरबारमा पुर्याउँदाखेरि पनि कार्यकर्ता त्यहाँ गएर। त्यसैले के हो भन्दाखेरि मान्छे फेरि एकचोटि भीमरावसँग संवाद गर्नुहुन्छ तपाईँ? किन गर्नु नि? मतलब यो संवादको मोटिभ चाहिँ कमरेड भनेर होइन, उहाँ हाम्रो नेता होइन, कम्युनिस्ट आन्दोलनको इतिहासमा त्यत्रो 70 वर्षको इतिहासमा उहाँ एउटा दूरदराजमा सुदूरपश्चिम जस्तो अत्यन्त सामन्ती परम्परा प्रथा र संस्कारको जगजगी भएको ठाउँमा उदयमान भएको नेता हो उहाँ होइन, त्यो हैसियत पुगेको नेता हो भनेपछि उहाँ र हाम्रो त्यस्तो केही व्यक्तिगत छ र विचार मिलेन? उहाँलाई अहिले तपाईँ रहेको पार्टीमा ल्याउनको लागि फेरि पहल गर्नुहुन्छ? होइन, हामी आग्रह त गर्छौँ नि, किन नगर्नु? आग्रह गर्छौँ। अब त्यो उहाँ र हाम्रो कटुता हुने, साह्रै एकदम बोलीचाली बन्द हुने हुन्छ र के झगडा गरेर गएका हौँ र? त्यो होइन नि, उहाँसँग त अन्तर्सम्बन्ध होला नि। अरू पनि मलाई त्यो वाक्यले चाहिँ छोइराखेको छ। गुच्चा खेलेको त रिस फेर्ने मान्छे हो केपी ओली, कत्लेआम गर्नुहुन्छ भीमराव, तपाईँ नजानुस् भनेर भने मैले भनेर कसरी भन्न सक्नुभयो? हिजोसम्म त तपाईँको पार्टीको अध्यक्ष हो नि केपी ओली, त्यस्तो इगो लिने मान्छे हो केपी ओली? किन नहुनु नि? भएको त्यही छ। वामदेवलाई कस्तो इगोली? के भयो उहाँलाई? वामदेव गौतमले केपी शर्मा ओली अध्यक्ष हुँदैन थिए, वामदेव गौतमकै सपोर्टबाट उहाँ अध्यक्ष हुनु, 9 महाधिवेशनबाट होइन। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो 2072 सालमा, के अरे 71 सालमा उहाँ प्रतिनिधि सभामा संसदीय दलको नेता हुँदाखेरि वामदेवले सपोर्ट गरेर उहाँ आउनुभयो, नभए उहाँ सम्भव पनि थिएन। अहिलेको जे हाइट बनाएको छ केपी शर्मा ओलीको, त्यो वामदेवले नै बनाइदिएको। वामदेवलाई हराउनलाई आफ्ना कार्यकर्ता बर्दिया पठाउनु भयो, जग जाहेरै छ नि दुनियाँलाई, सप्रमाणसहित छन् नि।
तर छानबिन कमिटी गठन भयो, त्यसले त्यस्तो ठोस केही प्रमाण त्यो गठन कसले गर्यो? केपी शर्मा ओलीले। कसलाई पठायो? आफ्ना मान्छेलाई पठाएर अनि केपीले ओलीले गल्ती गर्यो, पार्टीले गल्ती गर्यो भनेर अनि त्यहाँ रिपोर्ट ल्याउँछ र? वामदेव बोलेका छन्, त्यहाँका जनता बोलेका छन्, त्यहाँका कार्यकर्ता बोलेका छन्। जम्मै डेढी मत हुनुपर्ने ठाउँमा हारेर आए। त्यत्रो कत्लेआम गर्दाखेरि पनि वामदेव सहेर बस्यो। अनि वामदेवलाई के आश्वासन दिएको थियो? संसद दलको नेता पनि तपाईँ, म त बिरामी मान्छे, चुप लागेर बस्छु, कार्यवाहक अध्यक्ष पनि तपाईँ, दियो त? त्यत्रो प्रतिशत साध्ने मान्छे भरतमोहन अधिकारी बिचारा भित्र जानुभयो। उहाँले प्रधानमन्त्री भइसकेपछि अबको हाम्रो आर्थिक मार्गचित्र यो हुन्छ, अब हाम्रो सरकारको मार्गचित्र यो हुन्छ, यो बारेमा म छलफल गर्छु तपाईँहरूसँग। सरकारलाई कसरी सञ्चालन गर्ने, सरकारलाई कसरी पपुलर बनाउने, सरकारलाई जनताको बिचमा एकदमै जाने गरी उत्साहित ढङ्गले जनतालाई बनाउने गरी सरकारलाई कसरी चलाउने भनेर उहाँले सुझाव दिनु खोज्नुभयो। 1 वर्ष हुँदासम्म पनि उहाँले भेट दिनु भएन। उहाँमा कति अहङ्कार थियो, उहाँमा कति दम्भ थियो। हामी त तलका कार्यकर्ता, हामी त ग्रास रुटमा काम गर्ने कार्यकर्ता। त एउटा नेतृत्वलाई, उहाँभन्दा सिनियर नेतृत्वलाई त म रोएँ हेर्नुहोस्। उहाँको अनलाइनमा त्यो लेख पढ्दाखेरि म रोएँ। नेताहरू कति निर्मम हुँदो रहेछ। नेताहरू त उपयोग गरुन्जेलसम्म कार्यकर्तालाई सहयोद्धाहरूलाई गर्ने, तर आफू सत्तामा शक्तिमा पुगेपछि कति निर्मम हुँदो रहेछन् भन्ने उदाहरण त्यो होइन र? त त्यसैले यी धेरै कुराहरू त हामीले पनि पढ्यौँ नि। उमेरको हिसाबले 50 नाग्यौँ, राजनीतिक हिसाबले 4 दशक भइसक्यो, कि हामीले विश्लेषण गर्न सक्दैनौँ? भनेपछि उहाँ इगो लिने मान्छे हो। इगो लिने मान्छे हो। त्यो जुन 9 जना 10 जना साथीहरू हिजो तपाईँहरूसँग हुनुहुन्छ, नै इगो त लिइसक्नु भयो नि। अस्ति उहाँलाई अरू ठाउँमा 10 बुँदे लागु हुने, किन सुदूरपश्चिममा लागु भएन? किन लेखराजलाई इन्चार्ज लेखराज नै हो भन्नुभयो उहाँले? किन अध्यक्ष कर्ण थापा नै हो भन्नुभयो उहाँले? अस्तिको भेटघाटमा त त्यो भएर न। अनि उहाँ जिल्लामा जानुभएको होइन र? कमरेड भीमराव धनगढी जानुभएको होइन? जिल्लामा फेरि तपाईँहरूले गेडी फुस्काइदिनु भयो होइन? अब जिल्लामा त गेडी फुस्कने आदि इत्यादि त अब प्रदेशमै भन्नुहोस् न, होइन? ठुलो दल तपाईँहरूको भयो। होइन, उहाँको विचार समूहका हामी धेरै थियौँ। सुदूरपश्चिममा उहाँको एकदम वर्चस्व थियो। उहाँको एकदम गाइडलाइनमा हामी सशक्त थियौँ। हामीलाई सशक्त बनाएको उहाँले पनि हो, होइन? र उहाँले आह्वान गर्दाखेरि पार्टी केन्द्रले माओवादीको अहिले मुख्यमन्त्री हुनुहुन्छ, सपोर्ट नगर्नु है, समर्थन फिर्ता लिनु भन्दाखेरि पनि 17 जना सांसदहरूले उहाँको इसारामा, उहाँको निर्देशनमा पद गए पनि जाओस्, तर हामी सपोर्ट गर्छौँ भन्नुभयो। संसदीय दलबाट पनि केपी ओलीको टिमलाई अल्पमतमा पारेर उहाँहरू टिक्नुभयो। आज ती मान्छे मध्येका 14 जना एक ठाउँमा किन उभिनु भयो त? त्यसले हरेक उहाँले चुप लाग्दा पनि 17 जना विरुद्धमा गए। आज उहाँले लौ मलाई साथ देऊ भन्दा पनि 14 जना तपाईँतिर लाग्यो, उहाँहरूतिर नलागे भने त्यसको आशय के हो? यसको अर्थ के हो? त्यसको अर्थ भने के हो भन्दाखेरि कार्यकर्ताले उहाँले जुन बाटो रोज्नुभयो त्यो मन परायो। तपाईँ त्यो बाटो नजानुहोस्, तपाईँ जे बाटोमा हुनुहुन्थ्यो त्यही बाटोमा हिँड्नुहोस्, हामी तपाईँको साथ छौँ, तपाईँ नै नेता हो। भनेपछि नेताले जे भन्यो त्यही मान्ने जमाना गएछ? छैन। अब 6 साल 8 साल 15 सालको जमाना होइन यो। नेताहरूले गल्ती गर्यो त शरण गर्ने, नेताहरू जुन ट्र्याकमा हिँडे पनि त्यो ठिकै हो भन्ने, अनि नेताहरूले एउटा ट्र्याकमा हिँड भन्ने, अनि डिलमा पुगिसकेपछि यता फर्क उता हाम फाल भन्ने कार्यकर्ताको जमाना छ र अहिले। उसले आफ्नो स्वविवेक प्रयोग गर्दैन, तर हामीले पनि त्यही स्वविवेक प्रयोग गरेको हो कि होइन? त्यसमा उभ्यौँ हामी। ती 14 जनालाई एक ठाउँमा उभ्याउनुमा हामी सबैको योगदान होला नि, सबैले आगे होला नि त। त्यो कुराबाट त उहाँले थाहा पाउनु भयो कि फकाउनु भयो कि अलिअलि पैसा दिएर किन्नु पनि भयो कि के गर्नु? पैसा त सत्ताले दिन्छ। पैसा त अब के अरे जोसँग पैसा होला उसले देला। अनि हामीले पैसा दिने हैसियत थियो र हाम्रो? हामीले हाम्रो विचार समूहमा अडौँ होइन? जुन विचार समूहमा हामी थियौँ हिजो। तपाईँसँग पैसा त छ नि, त्यत्रो शानदार रिसोर्टमा गएर त्यत्रो दिन बसेर चाहिँ दल दर्ता रिसोर्टमा एक दिन त्यो नयाँ पार्टी होइन, विद्रोह गरेर जन्मेको पार्टी, त्यो विद्रोह भनेको रिस्की गेम हो। थाहा छ हामीलाई राजनीतिक हामीले कति दाउँ हान्नुपर्छ, राजनीति कति जोखिम मोल्नुपर्छ भन्ने त थाहा छैन हामीले। व्यक्तिगत जिन्दगीको सवाल छ, मान्छे खुसी राजनीतिक भविष्यको सवाल छ। रिसोर्टमा गएको दिन मान्छे खुसी भएको किन देखाएको थियो भने पार्टीको नाम समाजवादी, बैठक बसेको छ रिसोर्टमा, ओहो समाजवाद चाहिँ यसै गरी आइदिए हुन्थ्यो भनेर बडा खुसी मनाएको देखाएको थियो। एउटा हेर्नुहोस्, अहिलेको जमानामा एउटा रिसोर्टमा बस्ने बित्तिकै अनि सारा सिद्धिहाल्यो, खुस्किहाल्यो,
भन्नु त छैन नि त त्यहाँ। अब साथीहरूले त्यहाँ जाउँ त्यसकै भन्नुभयो, पनि खर्च त लाग्छ नि त। नै खर्च लाग्यो होला होइन, कसले तिर्यो त त्यो खर्च? खर्च तिर्यो अब सबै साथीहरूले मिलेर तिर्यो होला। तपाईँले पैसा उठाउनु भयो? होइन, सबैले उठाएर तिर्यो अब। उठाउनु भयो? होइन, किन नउठाउनु? कति उठाउनु भयो तपाईँ खल्तीबाट? होइन, अब सबैले कति उठाए के गर्यो भन्दा पनि तपाईँको खल्तीबाट कति पैसा गयो? होइन, मेरो खल्तीबाट त गएको छैन, अरू साथीहरूले उठाए नि त होइन। अलिक पैसा हुनेवाला पैसा हुने साथीहरूले उठाएर नि तिर्यो अन्त। त्यो हिजो पनि त्यही गरे हो, अहिले पनि त्यही गरे, त्यो कुनै नयाँ अडौँठो कुरा त होइन नि त। त्यसैले हो के भन्दाखेरि तपाईँ राष्ट्रिय सभामा हुनुहुन्छ, तपाईँहरू माथिल्लो तलामा तल्लो तलामा प्रतिनिधि सभा, ओल्लो पल्लोमा होइन? अनि त्यहाँ तपाईँहरू बसेको ठाउँमा पनि हङ्गामा छ, यतापट्टि पनि हङ्गामा छ। र हङ्गामा के छ भने तपाईँहरूले धोरी मानेको माधव नेपाल सहितका 14जना सांसदहरू जसलाई हिजो नेकपा एमाले यी हाम्रो पार्टीमा रहेनन्, कारबाही गर भनेर संसद सचिवालयमा सूचना पठाएको थियो। यिनलाई कारबाही गर्नु पर्यो। यदि यिनलाई कारबाही नगर्ने हो भनेदेखि सभामुखले राजीनामा दिनु पर्यो, यो शर्तको रूपमा छ। त्यो तपाईँहरू दिनदिनै सुनिराख्नु भएको छ। नेकपा एमाले रोस्टम घेराउ गरेर यो कुरा भनिराखेको छ। अब के चलो परेको छ तपाईँहरूको सभामुखको पद धरापमा परेको छ अग्नि सापकोटाको। यसको तोड के देख्नुहुन्छ? होइन, सबभन्दा पहिला त यो जुन उहाँहरूले यो विरोध गरिरहनु भएको छ यो नै गलत बाटो अप्नाउनु भयो। किन भन्दाखेरि केपी शर्माको प्रिन्सिपलको विरुद्धमा आयो। हिजो कुनै बेला माओवादीले त्यहाँ कुर्सी उचाल्दाखेरि, नारा जुलुस गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि गोरु नाङ्गै छ भनेर के को लाज मान्नु भन्नुहुन्थ्यो। मैले सुनेको यो, यसै कानले सुनेको। यहाँहरू जस्तो मिडियाकर्मी साथीहरू कहाँ त अब सेप पनि होला, राख्नुभएको पनि छ होला। अनि उहाँले संसदमा तोडफोड गर्नु हुँदैन, संसदमा नाराबाजी लगाउनु हुँदैन, संसद अवरोध गर्नु हुँदैन भन्ने प्रिन्सिपल बोकेको मान्छे हो। पटक पटक यस्ता आवाजको, यस्ता कर्तुतको विरुद्धमा बोल्ने मान्छे। त्यसकै प्रिन्सिपल विरुद्धमा अहिले उहाँ गइरहनु भएको छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि राजनीतिक पार्टीले डबल स्ट्यान्डर्ड लिनु हुँदैन। डबल स्ट्यान्ड लियो भने धोका खान्छ। एकातिर प्रतिनिधि सभामा बाट हटाउनु पर्छ, पार्टीले कारबाही गर्यो भनेर उहाँहरूलाई कारबाहीको चिठी पठायो प्रतिनिधि सभाका सदस्यहरूलाई 14जनालाई होइन। अनि अर्कोतिर उहाँ अदालतमा पनि जानुहुन्छ कारबाही गर्नु पर्यो भनेर। जब अदालतमा विचाराधीन मुद्दाको बारेमा प्रतिनिधि सभामा पनि छलफल गर्नु हुँदैन भन्ने मान्यता छ नि त। जुन मुद्दाहरू विचाराधीन छ, भोलि अदालतले फैसला गर्ला, यस नो भन्ला, त्यो आफ्नो ठाउँमा छ। र दोस्रो कुरा भनेको के भन्दाखेरि हामी यो बजेट कसरी ल्याउने, बजेट कसरी पास गर्ने भन्ने अवस्थामा छौँ, अन्तिम अवस्थामा छौँ। आजदेखि त सबै खातापाता नै बन्द हुने स्थिति छ, एक सुक्का खर्च गर्ने स्थिति छैन। देश त सबैको होला नि त। देशप्रतिको जिम्मेवारी भनेको त सत्तापक्षको मात्र होइन, प्रतिपक्षको पनि त होला नि त। मूल जिम्मेवारी त सत्तापक्षको हुने पर्यो, प्रतिपक्षको पनि उत्तिकै हो। सदन भनेको नै प्रतिपक्षको। तर सदन हडल्सहरू छ, अप्ठ्याराहरू छ भने खोलाउने जिम्मेवारी त सत्तापक्षको भयो। एकदमै सत्तापक्षले त गर्यो नि त। अब यहाँनिर चाहिँ सभामुखज्यूले सर्वदलीय बैठक बोलाउनु भएको छ। अब यहाँनिर चाहिँ तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुने हो, किनभने शर्त त्यही छ। जबसम्म माधव नेपालहरू सांसदको रूपमा प्रतिनिधि सभामा रहनुहुन्छ त्यतिन्जेलसम्म यो संसद चल्दैन। केपी ओलीले अब अहिले त काठमाडौँ बाहिर पनि गएर भाषणहरू गर्न थाल्नु भएको छ। ती सभाहरूमा बोलेको तपाईँले बुटोलमा नेत्र सुनि नै हाल्नु होला। यो त कडा शर्त भयो नि। त्यो त उहाँहरूको लागि नै अप्ठ्यारो हुन्छ। यो तपाईँहरूको लागि कि होइन, उहाँहरूको लागि होइन। सत्ता भनेको त तर नेकपा एमाले जस्तो पार्टीलाई यसरी आक्रोशित बनाएर र ऊ यसरी आक्रोशित भएको बेलामा पनि संसद चलाउन सक्छु भन्ने लाग्छ तपाईँहरूलाई? आक्रोशित किन भएको त? नेकपा एमाले आक्रोशित हुनुपर्ने कारण केही छ? 14जनालाई कारबाही गऱ्यौँ, सभामुखको टेबलमा दिनुभयो उहाँहरूले। सभामुखलाई पनि त केही समय थियो होला, समय सीमाभित्र नै सभामुखले एक्सन गरेको होला नि। योभन्दा पहिलाका घटनाहरू पनि छन् नि त, केही समय त राखेको होला नि त पेन्डिङमा। कुनै पनि कारबाही हामीले कुनै ठाउँमा निवेदन दिने बित्तिकै कारबाही भएको छ र अहिलेसम्म? हिजो लेखराज भट्ट अनि के अरे प्रभु शाहहरूको कथा जोड्नुहुन्छ उहाँहरू। लेखराज भट्ट प्रभु शाहहरू अर्को पार्टीमा प्रवेश गर्नुभएको थियो। अहिलेको मुद्दा भनेको हुइप उल्लङ्घन गर्यो भन्ने छ, शेरबहादुर देउवालाई मतदान गर्यो भन्ने छ। अनि अदालतले फैसला के गरेको छ? अहिलेको प्रधानमन्त्री भनेको व्यक्ति हो, पार्टीगत होइन। अदालतले त त्यही भनेको छ नि। नेपालको संविधानको धारा 76 को 5 अनुसार बनेको प्रधानमन्त्री हो। उक्त प्रधानमन्त्रीलाई भोट हाल्दाखेरि हुइप लाग्दैन भनेको छ नि, कारबाही गर्न पाइँदैन भनेको छ नि अदालतले फैसला। त्यसैमा
त्यो पनि त उहाँहरूले हेर्नु त पर्यो अदालतको फैसला मान्ने कि नमान्ने। ल उहाँहरूले मान्नु भएन, कारबाही गर्नुभयो। कारबाही गर्दाखेरि पनि त सभामुखलाई केही टाइम त होला नि। कस्तो बेला कारबाही गरिएको छ? नयाँ पार्टी गठनको पूर्व सन्ध्यामा कारबाही गरिएको छ, नियतोष कारबाही गरिएको छ। त्यसैले त्यो कारबाही त गर्यो। तर यता सभामुखले कति बेला जवाफ दिनुभएको छ भने जब निर्वाचन आयोगले तपाईँहरूको दल दर्ता गर्यो त्यसपछि अर्को दल गठन भइसक्यो हुनाले यसमा थप निर्णय गरिराख्नु परेन भन्नुभएको छ। होइन त्यो नियत त त्यहाँ पनि जसलाई नियत थियो कि थिएन भन्ने कुरा त जसलाई कारबाही गरिएको छ उनीहरूले पनि त टाइम त मागेको होला नि। तर अब यसमा कानुनी विषय एउटा होला, राजनीतिक पक्ष एउटा होला, तर संसदको अवरोध खुलाउनु पर्ने तत्कालको आवश्यकता त हो नि त। यसमा पहिलो भूमिका कसको देख्नुहुन्छ? होइन, पहिलो भूमिका सरकारको। सरकारले त्यो पहल गरेको छ। भूमिका भनेको सभामुखको हो। सभामुखले सर्वदलीय बैठक बोलाउनु भएको छ। राष्ट्रसँग गाँसिएको विषय हो, जनता र जनजीविकासँग गाँसिएको विषय छ। भोलि देश ठप्प हुन्छ, खर्च गर्ने आधार रहँदैन। त्यति बेला त्यसको मारमा त उहाँहरू पनि पर्नुभयो होला नि, सत्ता मात्र पर्ने त होइन। तर यो कुराको हेका तपाईँहरूलाई हुनुपर्ने होइन? हेक्का भएर नै त्यो प्रतिस्थापन विधेयक किन ल्याएको हो? हेक्का हुँदै पनि समयमा जानकारी त दिएको छ नि त, समयमा पहल त भएको छ नि त। एउटा खोट के छ भने बल गरेर छापामार शैलीमा प्रतिस्थापन विधेयक चाहिँ पेश गर्न सक्ने, अनि पेश गरिसकेपछि चाहिँ ठ्याक्क 4-5 दिनसम्म संसद चाहिँ नि तालचा लगाइदिने, यो चाहिँ के हो नि? फेरि नै चल्न त चलेकै छ। यो खेला चाहिँ के हो नि? हङ्गामाकै बिचमा पनि संसद त चलेकै छ नि। अस्ति बजेटमा पनि भयो के अरे, मतदानै भयो होइन, विचार गरियोस् भन्ने प्रस्ताव त पास भयो। तर हो के भन्दाखेरि कैयौँ राजनीतिक इस्युहरू हुन्छ। मतलब यो विधेयक पनि यही हङ्गामाकै बिच नै पास गर्ने हुनसक्छ, किनकि बहुमत छ, हङ्गामाकै बिचमा पास नहुने कुरा त छैन नि। तर हो के भन्दाखेरि मुलुक ठप्प नहोस्, मुलुकप्रति जवाबदेही सबै हुनु पर्यो। आजदेखि ठप्प भयो, यो जिम्मेवारी प्रतिपक्षको पनि हो। अब प्रतिपक्ष यसको हल तपाईँले के देख्नुहुन्छ? होइन, मलाई लाग्छ यसको हल भनेको चाहिँ त्यो 14 जनालाई कारबाही गर्ने हो कि सभामुखले राजीनामा दिने हो कि अथवा अरू केही हो? होइन, त्यो केही पनि होइन। उहाँहरू आउनुहुन्छ, पुनर्विचार गर्नुहुन्छ र मुलुकलाई ठप्प पार्दाखेरि घाटा सबैलाई हुन्छ। गाली सत्तापक्षलाई मात्र गाली त प्रतिपक्षलाई गर्ने हो। ठप्प गरेको त सत्तापक्षले होइन, प्रतिपक्षले हो। मुलुक ठप्प कसले गर्यो? प्रतिपक्षले गर्यो। आज देश बजेटविहीन अर्थात् खर्च गर्ने बाटो विहीन कसले बनायो? प्रतिपक्षले बनायो। यस्तो गैरजिम्मेवार काम गर्नुहुन्छ। यो गैरजिम्मेवार काम हामीले गरेकोमा भनेर प्रस्ताव त उहाँहरूलाई होला नि, अप्ठ्यारो फिलिङ त उहाँहरूलाई होला नि। अस्ति हिजो सुन्नुभयो होला तपाईँले, सुभाष नेमाङदेखि लिएर थुप्रै नेताहरू जो संसदीय लोकतन्त्र राम्ररी बुझेका छन्, संसद बुझेका छन्, यो सत्ता पक्षको दोष हो यो भनेर उहाँहरू बोलिराख्नु। यो सुभाष नेमाङहरू यस्ता पात्रहरू हुन् जसले केपी ओलीलाई सिद्ध्याएका हुन्। अहिलेको अवस्था यहाँसम्म पुर्याउने मुख्य पात्रहरू मात्रै गनिन्छन् यिनीहरू, जसले केपी ओलीलाई यो अवस्थासम्म पुर्याए। शानदार 2/3 बहुमत नजिक थियौँ हामी, शानदार बहुमतको प्रधानमन्त्री, कसैले छुन सक्दैन थियो। हामी जनताको बिचमा गए पनि कसैले छुने स्थिति थिएन। त्यस्तो पार्टीलाई यो यहाँ अवस्थामा पुर्यायो कसले पुर्यायो? केपी ओलीलाई अहम हुन कसले सिकायो? केपी ओलीको अहङ्कारमा कसले साथ दियो? त उहाँहरूले समयमा सचेत गराएको भए यस्तो गर्नु हुँदैन। पार्टी सबैको हो, सबै कार्यकर्ताको योगदान लियो सरकार बनेको हो, सबै कार्यकर्ताको रगत र पसिनाले यो सरकार निर्माण भएको हो। केपी ओली प्रधानमन्त्री भन्नु पर्थ्यो त उहाँहरूले, होइन, उहाँहरूले केही पनि भन्नु भएन। उहाँहरू निरीह प्राणीको रूपमा आफ्नो स्वार्थ सिद्धिको लागि जे पनि गर्ने होइन, आफ्ना नाता गोतावरी भाइ भतिजाहरूलाई मन्त्री बनाउनलाई मख हुने उहाँहरू। तर प्रधानमन्त्रीका कदमले, पार्टी अध्यक्षका कदमले, उहाँका क्रियाकलापले पार्टी ध्वस्त हुन्छ, पार्टी विभाजनको डिलमा पुग्छ, पार्टी क्षतविक्षत हुन्छ भन्ने कुराको हेक्का त उहाँहरूलाई गर्नुपर्थ्यो नि। उहाँहरू व्यक्तिगत स्वार्थमा बढी तल्लिनु हुनुभयो। व्यक्तिगत स्वार्थको लागि, आफ्ना स्वार्थको लागि उहाँले केपी शर्मा ओलीलाई सच्याउने बाटोतिर लाग्नु भएन। यदि त्यसो सच्याएको भए मलाई लाग्छ केपी शर्मा ओली पनि यो हदसम्म पुग्नुहुन्न थियो होला। केपी ओलीको सरकार राम्रोसँग चलेन भनेर एकछिनलाई मानिदिने हो भनेदेखि अहिले तपाईँहरू समेत मिलेर बनेको सरकार पनि त कौनसा गतिलोसँग चलेको छ र? होइन, अब यो त सदन अवरुद्ध छ। केपी शर्मा ओलीले आफूले गरेको निर्णय साबित गर्नु छ। के साबित गर्नु छ? प्रतिनिधि सभा मैले विघटन गरेको ठिक हो भनाउनु छ उहाँलाई। उहाँले त यहाँको यो संविधानलाई लत्याउनु भयो, संविधानमाथि बलात् गर्नुभयो उहाँले। केपी ओली अहिले पनि उहाँ आफ्नो एउटा स्ट्राटेजीमा हिँड्नु भएको छ उहाँले। त्यो स्ट्राटेजी चाहिँ संसद विघटन फेरि पनि संसद विघटन मैले गरेको ठिक हो, यो संसदले काम गर्दैन भनेर
संसदलाई काम गर्न नदिने, संसद चल्न नदिने, होइन? अब कसरी सिद्ध गर्न सक्नुहुन्छ उहाँले? मैले हिजो यस्तै क्रियाकलाप गरेर अनि गोरु आफू अड्काउने, हलो आफू अड्काउने अनि गोरु पड्काउने काम चाहिँ उहाँले गर्नु भएको छ। संसदमा एउटा विषय छ एमसिसी, जुन विषयले गर्दाखेरि सत्ता गठबन्धनमा विग्रह आउन सक्छ भनेर चर्चाहरू पनि गत हप्ताभरि चले, किनभने एमसिसीको उपाध्यक्ष यहाँ आउँदाखेरि तपाईँहरूले सत्ता गठबन्धनको एउटा धारणा बनाउनु पर्ने त छँदै नै छ, राष्ट्रिय सहमति पनि त यस विषयमा बनाउनु पर्छ होला नि, पास गर्ने या नगर्ने अथवा के गर्ने भनेर, त्यतातर्फ पनि त ध्यान दिएको देखिन्न। सबभन्दा पहिला त म के भन्छु भन्दाखेरि यो एमसिसी भन्ने त यिनीहरूले एमसिसीको अफिस नै स्थापना गरिसके, 13 अरब जति खर्च नै गरिसके भन्ने छ, होइन? अब सुरु कुरो के हो भन्दाखेरि यो एमसिसीको विषय यो जुन ढङ्गले आयो नि, यो ढङ्गले आउन आवश्यकै थिएन। किन थिएन? हरेक देशसँग लगानी सन्धि सम्झौता हुन्छ, होइन? समझदारी हुन्छ, तर कुनै पनि विषयले यसरी सदनमा प्रवेश गरेको हुँदैन। यो सदनमा प्रवेश हुनको कारण के थियो, किन भयो? त्यति बेलाका सम्झौता गर्नेहरूले जान्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। यो अनावश्यक उछालेको विषय हो जस्तो लाग्छ मलाई। संसदमा ल्याउने अनि संसदमा ल्याएर विवादित गरिदिने। संसदमा किन ल्याए? मुख्य कुरा त क्वेसनेबल यहाँ छ नि, एमसिसी भित्र केही रहस्य लुकेको छ। यो कुनै विकासी प्रोजेक्ट मात्र होइन, यो भित्र कुछ न कुछ कालो छ, कुछ न कुछ कालो भएको कारणले यो संसदभित्र प्रवेश गराइयो। त त्यसैले नै एमसिसीको विरुद्धमा सबै लागे। यो एमसिसी अगाडि बढ्छ कि यत्तिकै थाती रहन्छ त? अब त्यो त के गर्छन्, अब नेतृत्वले बुझ्ने कुरा हो। सत्ता गठबन्धनमा यसैको कारणले विग्रह आउने खतरा कति देख्नु? होइन, सत्ता गठबन्धनमा अब प्रचण्डले पनि भनिसक्नुभयो जस्ताको तस्तै पास गर्नु हुँदैन। अब माधवगौड नेपालले पनि भनिसक्नुभयो। अब हिजो नेकपा एमाले सग्लो हुँदाखेरि कमरेड झलनाथ खनालको नेतृत्वमा बनेको जुन त्यो उच्च स्तरीय कमिटी थियो, तर त्यो कमिटीले पनि परिमार्जनसहित भनेको छ। तर यहाँनिर दुईवटा पक्षलाई तपाईँले हेर्नु जरुरी छ नि। एउटा नेपाली कङ्ग्रेस, जसले हामीले सम्झौता गरेको अगाडि बढाउनु पर्छ भन्ने, उसको मधुरै भए पनि उसको स्वर त्यही छ, निरन्तर देखिन्छ। त्यो म सरकारमा रहँदा यसलाई पास गर्नको लागि प्रयत्न गरेको हुँ भनेर एमसिसीको उपाध्यक्षलाई स्वयं केपी ओलीले भन्नुभएको कुरा जगजाहेरै छ, सार्वजनिक। उहाँ त खुलै लाग्नु भएको हो नि। त्यो जगजाहेर के छ त? उहाँले त पटक पटक त्यो एमसिसीको प्रस्ताव संसदमा पेश गरेन भनेर त सभामुखप्रति नै कटाक्ष छाप्ने भएको हो नि। अहिले उहाँले जे जति भने पनि होइन, अहिले सडकमा जाँदाखेरि एउटा भाषा, अब हिजो सत्तामा हुँदाखेरि एउटा भाषा, अहिले तपाईँको बिचमा सत्ता गठबन्धनकारी शक्तिहरूको बिचमा विग्रह आयो यही कारणले भन्देखि त काङ्ग्रेस र एमालेको बिचमा गठबन्धन हुने सम्भावना त निकै नजिक भयो नि त। अब यही कारणले त्यस्तो नहोला, होइन? यसै कारणले त्यस्तो नहोला। यो बारेमा पनि गठबन्धनमा केही छलफल त होला नि त। गठबन्धन टुट्ने खतरा कति देख्नुहुन्छ? होइन, गठबन्धन भनेको त के हो भन्दाखेरि अब अहिले नै टुट्छ आदि इत्यादि त म भन्दिनँ, होइन? किनकि लामो अभ्यासपछि यो गठबन्धन बनेको हो। यो गठबन्धनका फेरि कल्पनाकार ड्राफ्टम्यानहरू पनि त्यो 10 बुँदेमा लागिसके, होइन? नेकपाभित्रका जसले यो के अरे गठबन्धनको परिकल्पना गरेका थिए, जसले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि रातो दिन मेहनत गरेका थिए, माधव नेपाललाई लतारेर बुढानकण्ठमा पुर्याएका थिए, ती व्यक्तिहरू त यहाँ हुनुहुन्न अहिले, होइन? अब त्यो 10 बुँदे जसले सहमतिको लागि अहिले 10 बुँदे भनेर भन्नु भएको छ, त्यसैको शिकार भइरहनु भएको छ, तिनी नेताहरू नै हो। मन्त्री परिषदमा तपाईँहरू कहिले सहभागी हुने हो? त्यो त कहिले हुन्छ, त्यो उच्च स्तरको नेतृत्वलाई थाहा होला। यो चाहिँ मतलब यो विलम्ब हुँदाखेरि अलिकति होइन, जे विलम्ब भयो यो ठिक भएको छैन। किनकि सरकार बनेको झन् 2 महिना भयो, 2 महिनासम्म पनि मन्त्री विस्तार नहुनु भनेको आलोच्य नै हो। दोष कसको यो? यो नेतृत्वहरूले गर्नु पर्थ्यो। अब यो दोष र अब्जसको भागी भनेको त नेतृत्व हुन्छ। मूल दोष प्रधानमन्त्रीको हो? मूल दोष भनेको सबै दलका जुन नेताहरू हुनुहुन्छ, मुख्य नेताहरू, प्राथमिकतामै परेन मन्त्री बनाउने कुरा। त्यसपछि त्यो गर्नु पर्थ्यो, किनकि सरकारलाई पूर्णता दिनु पर्थ्यो। यति ढिलो गर्नु हुँदैन थियो। यसको भनेपछि मूल नेतृत्व दलका नेता उहाँहरूलाई पनि समस्या होला, केही न केही। उहाँहरूको प्राथमिकता अर्कै केही पर्यो त्यसपछि? होइन, उहाँहरूलाई पनि केही समस्या होला, केही अब्स्ट्याकलहरू होलान्, होइन? उहाँहरूलाई पनि लागेको, त्यसैले ढिलो भएको होला। तर जे जति भए पनि छिटै गर्नु पर्थ्यो, होइन? पूर्णता पाउनु पर्थ्यो, मुलुकले एउटा निकास पाउनुपर्छ। मन्त्रालय ठप्प छन्, जनताका कामहरू दैनन्दिन हुने कामहरू रोकिएका छन्, त यसले त राम्रो सन्देश त दिएको छैन।
त्यही त यसले राम्रो सन्देश दिएको छैन भन्ने कुरा पनि मूल नेतृत्वलाई थाहा हामीले नभएको भन्यौँ मूल नेतृत्वलाई भन्यौँ तपाईँहरूले जति चाँडो छिटो गठन गर्नुपर्छ विस्तार गर्नुपर्छ। अब धेरै आलोचना भइसक्यो होइन, यो आलोचनालाई त बुझ्नु पऱ्यो नि। तपाईँहरूको तर्फबाट चाहिँ नाम तयार पारेर मन्त्री परिषदमा जाने कहिले हो त? त्यो त मलाई थाहा हुने कुरा होइन, त्यो त अहिलेसम्म नाम तयार भएको छ कि छैन उहाँहरूले कसलाई पठाउनुहुन्छ होइन, कसको लिस्ट बनाउनु भएको छ भन्ने कुरा त मलाई थाहा हुने कुरा होइन। त्यो त नेतृत्व यो पनि मूल नेतृत्वमै गएर त्यो उहाँहरूसँगै छोपिन्छ होइन। यो पार्टी कस्तो छ भन्दाखेरि पहिला पार्टीहरूको सङ्केतहरू आदि इत्यादि थाहा हुन्थ्यो होइन, के हुन्छ भन्ने आकलन गर्न सकिन्थ्यो। अहिले त्यस्तो छैन नि त होइन। केपी ओलीले हिजो गरे खल्टीबाट, अर्काले गर्ला खल्टीबाट, अर्काले गर्ला खल्टीबाट होइन, त्यस्तो होला। वा अब पार्टीको उच्च नेतृत्वसँग छलफल गरेर थाई कमिटीको बिचमा छलफल भएर नै नामहरू पठाउने होला। त्यसैले ती कुरा त हामीलाई थाहा हुने कुरा होइन। तपाईँहरूको पार्टी चाहिँ यो चल्नेवाला पार्टी हो कि आवेगमा खुलिएको पार्टी मात्र हो? होइन, यो पार्टी नचल्ने उद्देश्यले बनेको पार्टी हो र यो कति समय चल्ने पार्टी हो? यो चल्छ नि, यो निरन्तर चल्छ। यो पार्टी चल्ने धेरै आधार विश्वास किन छैन कि यो पार्टी कुनै पनि बखत एमालेमा गएर विलिन हुन्छ भन्ने किन भन्छ? भोलि मिल्ने कुरा, पार्टी एकीकरण हुने कुरा जोसँग पनि होला त्यो बेली कुरा हो होइन। अब सबभन्दा नजिक भनेको त त्यही एमालेसँग हुने सम्भावना रहन्छ। तर अहिले सबै ढोकाहरू बन्द भएर, ती सबै सम्भावनाहरू बन्द भएर नै पार्टी नयाँ गठन भएको। त्यसैले अहिले एकीकरणको कुरा गर्नु नै व्यर्थ छ कि अहिले एकीकरण केही पनि हुँदैन। यो पार्टी आफै अगाडि बढ्नको लागि, यो पार्टी नेकपा एमालेको स्थापना गर्ने व्यक्तिहरूले नेतृत्व गरिरहनु भएको छ। अहिले उहाँहरूको लामो अनुभव सँगाल्नु भएको छ उहाँहरूले। यो पार्टीको पछाडि लाग्नेहरू जो युवा पुस्ता छ त्यो पनि केही गरौँ भन्ने खालको छ। त त्यसैले के हुन्छ भन्दाखेरि पार्टी गठन गरेर विघटन गर्नको लागि होइन, पार्टी गठन गरेर पार्टीलाई निरन्तरता दिनको लागि। र नेकपा एमालेलाई जस्तो व्यक्तिले चलाए, जुन ढङ्गले नेकपा एमाले एउटा रासमा डुब्यो, जुन ढङ्गले नेकपा एमाले अब कम्युनिस्ट भन्नु पनि बडा अप्ठ्यारो हुने स्थिति आयो उसका क्रियाकलापले। त त्यस कारणले कम्युनिस्ट आन्दोलनलाई पुनर्जागरण गर्नको लागि, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्नको लागि नै नेकपा एकीकृत समाजवादीको गठन भएको। तर केपी ओलीको भनाइ अथवा केपी ओली पक्षधरहरूको भनाइ चाहिँ यो पार्टी पनि हिजोको वामदेवको पार्टी जुन थियो त्यस्तै हुनेछ, माधव नेपाल हिजोको वामदेव हुने भए भनेर। माधव नेपाल वामदेव होइन, माधव नेपाल र वामदेवको क्यारेक्टर फरक छ। माधव नेपाल त्यो व्यक्ति हो जसले नेकपा एमाले अत्यन्त सङ्कटपूर्ण अवस्थामा रहेको बेला त्यो पार्टीलाई हराभरा बनाउनु भएको, त्यो पार्टीलाई नेतृत्वमा पुर्याउनु भएको। र त्यो पार्टीले 2064 सालमा तेस्रो स्थानमा आउँदाखेरि, चुनावमा त हारजित भइरहन्छ नि, पोजिसन एकदमै कमजोर हुँदाखेरि उहाँले नैतिकता आधारमा नेतृत्वबाट राजीनामा दिनुभएको व्यक्ति हो। र उहाँले अत्यन्त द्वन्द्वकालमा पनि पार्टीलाई निरन्तरता दिने, पार्टीका कार्यकर्तालाई ऊर्जाशील बनाउने, पार्टीका कार्यकर्ताहरूलाई वैचारिक खुराक दिने व्यक्ति हो उहाँ। र आफै पनि उहाँ चलायमान व्यक्ति हो, उहाँ कुरा गरेर खाने व्यक्ति होइन। अर्काको खिसीटिउरी गर्ने, अर्कालाई के अरे उखान टुक्का गर्ने, उखान टुक्काबाट पार्टी चलाउने, अनि 2-4 जना बसेर गुटबाट पार्टी चलाउने उहाँ त्यो व्यक्ति होइन। उहाँले समग्र जीवन पार्टीमा व्यतीत गर्नुभएको छ र उहाँले त्यो पार्टीलाई कुशल ढङ्गले हाकेर त्यहाँसम्म पुर्याउनु भएको व्यक्ति हो। त त्यसैले माधव नेपालले चलाएको पार्टी ब्याक हुन्छ र वामदेवले चलाएको पार्टीसँग तुलना हुन्छ म भन्दैन। माधव नेपालको अवस्था वामदेवको जस्तो हुन्छ भन्ने चाहिँ होइन। पार्टी ठुलो हुने कि सानो हुने कि त्यो बेग्लै कुरा हो त्यो होइन। पार्टीको कुरा हो। माधव नेपालले चलाएको पार्टी व्यक्ति स्वयं पनि माधव नेपालको अबको अवस्था भनेको वामदेवकै गति हो भन्ने चाहिँ कति सत्य हो? गलत हो त्यो। वामदेवको गति हामी हुनै दिँदैन। माधव नेपाललाई अझै ऊर्जाशील बनाउँछौँ हामी युवाहरूको ताकत, हामी युवाहरूको ऊर्जा माधव नेपालको पक्षमा छ। यो ऊर्जालाई यो पार्टी चलायमान बनाउनको लागि हामी लाग्छौँ र विगतका व्यथितिहरू के भएका थिए ती व्यथितिहरूले कम्युनिस्ट पार्टीलाई कहाँसम्म पुर्यायो, त्यो व्यथितिबाट कम्युनिस्ट आन्दोलन कसरी सेटब्याक खान्छ भन्ने कुराहरू आम जनताको बिचमा हामी लैजान्छौँ र आम जनतालाई कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा चिन्नुपर्छ, कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा चलाउनुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढ्छ। नेतृत्व चाहिँ माधव नेपालकै रहिरहन्छ न? अहिले त माधव नेपालै हुनुहुन्छ नि,
सधैँ आज त्यो सधैँभरि त माधव नेपाल रहनुहुन्न नि, उहाँले इन टाइममा अर्को नेतृत्वलाई पनि अगाडि सार्नु होला नि। उहाँले युवा पुस्तालाई पनि इङ्गित गर्नुभयो एकदमै। आउनुहोस् दिन्छु नेतृत्व भनेर, तर तपाईँहरूले दिया भए पनि त हुन्थ्यो नि उहाँले नेतृत्व। होइन, अहिले त उहाँले नै गर्नुहुन्छ नि, किन हिजो एउटा विचार समाजको कमान्डिङ उहाँले गर्नुभएको छ, अझै केही वर्ष माधव नेपालले यो पार्टीलाई चलाउनुपर्छ। मलाई एउटा कुरा चाहिँ तपाईँ उहाँको नेतृत्वको खाँचो छ। त्यो भेगको भएको हुनाले तपाईँलाई मैले प्रश्न गर्नु मन लागेको, एकजना मन्त्रीको नाम नलिकन भनौँ, खास गरी त्यो सांस्कृतिक विचलन गरेको कुरा भिडियोहरू सार्वजनिक भएका छन् र पनि तपाईँहरू केही बोलिराख्नु भएको छैन, न कारबाही गर्नुहुन्छ, न मन्त्रीबाट हटाउनुहुन्छ, न सचेत पत्र राख्नुहुन्छ। यसले तपाईँहरूमाथि मान्छेको आस्था, विश्वास, भरोसा कसरी जाग्छ? होइन, यस्ता कुरामा गम्भीर हुनुपर्छ। म त भन्छु एउटा संरक्षण दिनेको नाममा, होइन, विकृति विसङ्गतिहरूलाई जोगाउने नाममा पार्टीमा संरक्षणको नामबाट जेसुकै पनि गर्न पाइन्छ, नेतृत्वको आडमा, पार्टीको आडमा हामीले जे गर्दाखेरि पनि छुट पाइन्छ भन्ने जो मान्यता विकास भइरहेको छ, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। म त्यो मान्यतामा दृढ छु। त्यसो भए ती जो प्रदेशका मन्त्री छन् तिनलाई तपाईँहरू सचेत गराउनुहुन्छ कि कारबाही गर्नुहुन्छ कि हटाउनुहुन्छ? नै, यथार्थ र वास्तविकता हो भने त्यो कारबाही गर्नुको सट्टा त त्यस्ता साथीहरूले जोसुकै भयो भने कसलाई इङ्गित गर्नुभयो मलाई थाहा छैन, त्यस्ता साथीहरूले मार्ग प्रशस्त आफै गरिदिँदा हुन्छ। हामी सार्वजनिक जीवन व्यतीत गरिरहेका छौँ, हामी खुला छौँ। अहिले म बोलिरहेको छु, हेरिरहनु भएको छ सबैले, म कसरी बोलिरहेको छु, के बोलिरहेको छु भन्ने कुरा त यो लुकेर लुक्ने कुरा होइन नि। स्टुडियोमा नै हामी कोठाभित्र छौँ, तर अहिले त हामी आम जनताको बिचमा छौँ। मैले गर्ने क्रियाकलाप आम जनताले हेरेको हुन्छ, मेरा व्यवहारहरू आम जनताले हेरेको हुन्छ, मैले के बोलेँ, कुन अवस्थामा के गरेँ भन्ने कुरा त आम जनताको बिचमा छर्लङ्ग भएको हुन्छ नि, आम जनताको काममा गुन्जेको हुन्छ। ती कुराहरूमा प्रति म सचेत रहने कि नरहने र मैले गरेका गल्तीहरूलाई, त्रुटिहरूलाई मैले सच्याउने नसच्याउने, ती गल्ती र त्रुटिबाट पार्टीमाथि आँचा हुन्छ, कम्युनिस्ट आन्दोलनमाथि आँचा हुन्छ, मेरो जिम्मेवारीमाथि आँचा हुन्छ भने मैले यी कुराहरूबाट पाठ सिक्दै, यी कुराहरूलाई ग्रहण गर्दै अनि आफूले साइड लाग्नुपर्छ है पर्दैन? एउटा व्यक्तिको कारणले, एउटा व्यक्तिको चरित्रको कारणले, एउटा व्यक्तिको व्यवहारका कारणले सिङ्गो पार्टीलाई दाग लाग्छ, सिङ्गो पार्टीमाथि प्रश्न उठ्छ भने त्यस्ता कुरामा त्यो व्यक्तिले सोचिनुपर्छ। ती व्यक्तिहरूले पार्टीलाई सहज बनाउनुपर्छ जस्तो मलाई बाटो खुला गर्नुपर्छ। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ शेरबहादुर कुँवरसँग, राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।